The Secrets of Life with Subhas Agam. अब अलिकति चाहिँ त्यहाँ हुनुहुने जुन तीनजना महाराजहरू, विशेष गरेर पुजारी महाराज अनि प्रभुजी महाराज, रखल महाराज, उहाँहरूको बारेमा पनि धेर थोर मैले अघिल्लो अङ्कमा स्वप्नासँग थोरै कुरा सुन्न पाएँ। अझै उहाँको बारेमा थोरै मलाई सुन्न चाहन्छु। यस्तो छ, अब स्वर्गद्वारी महाप्रभु स्वयं अवतार हुनुहुन्थ्यो, नारायणको अवतार। यो कुरामा म त्यो ठ्याक्कै जुन भन्छु कि जस्तो उहाँले जुन त्यो ठाउँमा जाने बित्तिकै मैले यहाँ हवन गरेको थिएँ भन्नुभयो नि त। हजुर हजुर। मिन्स हि वाज समथिङ एल्स इन द पास्ट लाइफ। केही पास्ट लाइफमा हुनुहुन्थ्यो, त्यही भएर नै मैले गरेँ भन्नुभयो। वाट्स द्याट? त्यो के हो? त्यो चाहिँ यस्तो थियो, उहाँ हामी जस्तो सामान्य एउटा अज्ञानले घेरिएको व्यक्ति होइन होइन। उहाँ चाहिँ एउटा महापुरुष र अवतारी पुरुष हुनुहुन्थ्यो। ओके। त्यो अवतारी पुरुष भएको हुनाले उहाँलाई त्यस्ता गएका कैयौँ जन्मका कुराहरू पनि हस्तामलकवत भन्छौँ हामी। हस्तामलकवत भनेको कस्तो भने हातमा अमला राखेर हेऱ्यौँ भने सबैतिरबाट देखिन्छ नि हामीले होइन। त्यस्तै थियो, त्यति छर्लङ्ग थियो उहाँलाई। र भविष्यमा पछि के हो नि भन्ने कुरा पनि छर्लङ्ग थियो। यतिसम्म कि प्रभुलाई भेट्छु भनेर मैले यो कुरा दिन्छु भनेर आएको मान्छे ऊ आउने बित्तिकै सबै कुरा भनिदिनुहुन्थ्यो। उसले भन्नै पर्दैन थियो। हजुरको मनमा जे कुरा लिएर प्रभुलाई भेट्न जानुहुन्थ्यो त्यो कुरा प्रभुसँग भेट हुने बित्तिकै प्रभुले सबै भनिदिनुहुन्थ्यो होइन। अब त्यो सामान्य व्यक्तिले, सामान्य मानवले त सक्दैन नि त्यो गर्न त। त्यसको लागि त कुनै महापुरुष, कुनै एउटा अवतार, दिव्य अवतार नै चाहिन्छ। त्यो दिव्यात्माकै अवतार हो महापुरुष। त्यस्तै त्यो दिव्यात्माले चाहिँ नि जन्म लिएपछि त संसारको नि त कल्याण गर्नु पर्यो नि। अनि त्यो दिव्यात्माको वरिपरि पनि दिव्यात्माहरू नै आउँछन् कि फेरि। मैले अघि भनेको थिएँ नि त, गुरु खोज्नुमा आवश्यक होइन, समय मिलेपछि गुरु शिष्य ठ्याक्कै पुग्छ गुरुको नजिक भनेको थिएँ नि त। त्यस्तै हो, जो चाहिँ नि उहाँको प्रथम शिष्य हुनुहुन्थ्यो, हामीले जसलाई पुजारी महाराज भन्छौँ, उहाँ प्रथम शिष्य हुनुहुन्थ्यो। उहाँको जन्म रुकुममा हो, कमलदह भन्ने ठाउँ छ। त्यहाँका मान्छे चाहिँ एउटा उहाँको प्रभुको जन्म चाहिँ रुम्टीमा गाउँलेले के भनेछन् भने एउटा प्रभु जन्मिया छन् रे, त्यहाँ त सबै बताउँछन् रे, ल जान पर्यो भने हल्ला चल्यो गाउँमा। 2-3 दिन लाएर हिँडेर आए। उनीहरू आउन नपाइकन प्रभुले भनिदिनु भयो, तिमीहरू यति दुःख गरेर आएछौ, तिम्रा प्रभु त उहीँ जन्मिया छन्। एउटा त्यो पोखरीको बिचमा बसेका छन् नि बालक, उनै हुन्, किन आउनु पर्यो यहाँ भनेर ठ्याक्कै भनिदिएपछि उनीहरू झसँग ओहो हामीले त त्यो त पागल मान्छे भन्थ्यो। नदीको के अरे एउटा कुवाको बिचमा बसिरहेछ, केही खाँदैन बालक, त्यो त महापुरुष पो रहेछ उनीहरूको दिमागमा आयो बल्ल। अनि तिनीहरू फर्केर गएपछि चाहिँ नि अब उहाँहरू प्रभुमा हाम्रो पुजारी महाराजलाई भने हामी त यसरी गएको थियौँ देखाउनलाई प्रभु जन्मिया छन् रे भनेर। अनि उहाँले त जाने बित्तिकै यस्तो यस्तो भन्नुभयो हामीलाई। अनि तपाईँ नै हुनुहुन्छ अरे प्रभु त, ल हामीलाई भनिदिनु पर्यो भनेर उहाँ गएपछि अनि उनीहरूसँग नबोलिकन पुजारी महाराज त्यहाँ जुरुक्क उठेर सरासर रुम्टी आउनुभयो। रुम्टी आइसकेपछि प्रभुको चाहिँ शिष्यत्व स्वीकार गरेर जीवनभर बस्नुभयो त्यो। त्यस कारण अघि मैले जो भने गुरु शिष्य भनेको त्यो ऊर्जाको चाहिँ एउटा आवश्यकता पनि। प्रभुजी महाराज पछि चाहिँ पुजारी महाराज आउनुभयो, उहाँको शिष्य भन्नुभयो। अनि रखल महाराज फेरि? रखाल महाराज यस्तो छ, रखाल महाराजको जन्म चाहिँ राखुमा जन्मेको हुनाले रखाल भनिएको। यो हाम्रो म्याग्दीको चाहिँ नि राखु भन्ने एउटा चाहिँ ठाउँ छ, त्यो गलेश्वर भन्दा अलिक माथिपट्टि पर्छ। उहाँको जन्म भएको। उहाँ पनि त्रिकालदर्शी सन्त, बडो दिव्य पुरुष, त्यो दिव्यात्मा नै हो। उहाँ सामान्य व्यक्ति होइन। उहाँ पनि त्यस्तै गरेर बारम्बार सपनामा चाहिँ नि स्वर्गद्वारीको झझल्को आयो, तर यो ठाउँ कहाँ छ भनेर खोज्दै जाँदा ठ्याक्कै त्यहाँ पुग्नु भयो। किन त्यो दिव्य आत्माले त बोलाइराखेको थियो नि त। त्यो प्रभुको जो अवतार हो, दिव्यात्माको अवतार हो, त्यो दिव्यात्माले त बोलाइराखेको थियो। अनि त्यो भएर उहाँहरूको त्यहाँ चाहिँ नि संयोग भयो। उहाँ पनि सामान्य व्यक्तित्व होइन। धेरै उहाँलाई त हजुरको हामीले सुने अनुसार 21 जन्म पहिलाको 21 जन्म पछिको समेत कुराहरू प्रष्ट थियो अरे। ओहो, पछि आउने जन्म नि थाहा थियो। तर त्यो महात्माहरूको त पछि आउने जन्म त भएन। तर कोही व्यक्ति गयो भने हजुरको पछि कतिौँ जन्म हुन्छ भन्ने कुरा 21 जन्मसम्म चाहिँ प्रष्ट भनिदिने। उहाँले सबै कुरा प्रकट गर्नुहुन्न थियो, आफ्नो ठाउँमा छ। किनभने त्यसले गर्दाखेरि आफ्नो साधनामा नै त्यसले असर पार्छ, आफ्नो ठाउँमा छ। त कतिपय प्रसङ्गमा, कतिपय उहाँहरूको उपदेशहरूमा ती कुराहरू चाहिँ झल्किया छन्। आएका कुराहरू हामीलाई सुनाउनुहुन्थ्यो हाम्रा भन्दा माथिका महात्माहरूले। उहाँहरू 3 जना बाहेक पनि अरू पनि सिद्धहरू त हुनुभयो। कति गुरु परम्पराको यस्तो छ, कतिौं हुनुहुन्छ उहाँहरूको परम्परामा?
स्वर्गद्वारी महाप्रभुका एकजना गुरु हुनुहुन्थ्यो सच्चिदानन्द भन्ने, उहाँ चाहिँ काशीमा बस्नुहुन्थ्यो। उहाँ ठुला साधक पनि ठुला विद्वान पनि फेरि। अनि उहाँको शिष्य महाप्रभु हुनुभयो। उहाँका शिष्यहरूमा चाहिँ हाम्रो पुजारी महाराज र खाल महाराज लगायतका 15-20 जना शिष्य हुनुहुन्थ्यो। त्यही उच्च कोटिका सन्तहरू। उहाँहरू त्यत्रो आश्रम सञ्चालन गर्नुपर्ने हो, तर उहाँको जीवनचर्या भनेको रुखमुनि नै हुन्थ्यो जहिले पनि। व्यक्तिको चाहिँ नि समूहमा भन्दा पनि आफ्नो भजन भनेको जङ्गलको बिचमा ध्यानमा रुखको फेदमा नै हुन्थ्यो। त्यस्ता महात्माहरू हुनुहुन्थ्यो। अब त्यो प्रसङ्गमा अब हाम्रो अहिले जो स्वामीजी हुनुहुन्छ उहाँ चाहिँ रखाल महाराजको शिष्य हुनुहुन्छ। रखाल महाराज शिष्य अहिलेको स्वामीजी हुनुहुन्छ, उहाँको चाहिँ म पाएँ। ओके, भनेपछि 1 2 3 4 5 हजुर 5 यो प्रक्रिया हो हाम्रो। अनि हाम्रो यो विशेष गरेर स्वर्गद्वारीको परम्परा भनेको तपस्वी परम्परा हो। यो कुनै प्रचारमा गएर, त्यही भएर स्वर्गद्वारी महाप्रभुले एउटा प्रचार किन गर्नुहुन्न भन्ने कुरा हजुरलाई मैले एउटा निवेदन गरेँ। लेखनाथ पौडेल, कवि शिरोमणि लेखनाथ पौडेललाई सबैले चिन्छौँ। उहाँ आफैमा एउटा चाहिँ नि आध्यात्मिक पुरुष हुनुहुन्थ्यो। उहाँका हरेक हामीले नैतिक दृष्टान्त लगायतका एकदम कविता पढ्यौँ भने काहीँ न काहीँ कुनै न कुनै हिसाबले एउटा जीवन दर्शन पाइन्छ कि हरेक उहाँको कविता हेरौँ कि हैन, सबैमा त्यो काहीँ न काहीँ उहाँको जीवन दर्शन, जीवन दृष्टि एउटा त्यो कविताको समग्रमा हेर्दाखेरि चाहे फुटकर कविता नै किन्नुहोस् या खण्डकाव्य नै किन्नुहोस्, अब तरुण तपसी नै किन्नुहोस् होइन। लेखनाथ स्वर्गद्वारी गइसकेपछि सन्यास हुन चाहनु भएछ। प्रभुले चाहिँ होइन अहिले तपाईँको सन्यास हुने योग छैन, तपाईँले घर गृहस्थी नै गर्नुपर्छ, अनि त्यसपछि नेपाली साहित्यमा केही गर्नुहोस् तपाईँले भनेर नै प्रभुले उपदेश दिएपछि त्यसो भए प्रभु मैले हजुरको बारेमा केही लेख्न चाहन्छु भन्नुभएछ। अनि प्रभुले के आज्ञा भयो लेखनाथलाई भने होइन अब यो त कलियुग छ, द्वापरमा अब आउने द्वापरमा चाहिँ अब सत्य त्यसपछि द्वापर आउँछ नि, सत्य त्रेता त्यसपछि द्वापर आउँछ। अब आउने द्वापरमा चाहिँ अहिलेका अश्वत्थामा व्यास बनेर जन्मिनेछन् त्यति बेला। अनि यो स्वर्गद्वारीको बारेमा उनले लेख्नेछन् पुराणमा। अहिले तपाईँले लेख्न आवश्यक छैन, नलेख्नुहोस् होला भनेपछि अब उहाँ त कवि हृदयको हुनुहुन्थ्यो, भाव आयो। अनि उहाँले समग्र स्वर्गद्वारीको एउटा चाहिँ नि र प्रभुको पनि केही कुराहरू एउटा 9वटा श्लोक लेख्नु भएको छ कि आहा त्यस्तो राम्रो सरल कैलो बाल भएमा पिता माता छोडी नभुली ममताको विषयमा तपस्याको ज्योति जगमग जगाई वनपसी बसेका मुक्तात्मा प्रभु अब कहाँ बाल तपसी भन्दै शिखरिणी छन्दमा 9वटा श्लोक लेख्नु भएको छ, खुब मिठो लेख्नु भएको छ। अनि त्यो प्रभुले तब त्यसो भनिसकेपछि अनि उहाँले तरुण तपसी लेख्नुभयो। त्यो स्वर्गद्वारी समग्र नबुझेकोले तरुण तपसी बुझ्नै सक्दैन। उहाँले लेख्न खोजेको बाल तपसी जब प्रभुले चाहिँ नि नलेख्न अब भनिसकेपछि उहाँले त्यसैलाई ढाल्नुभयो अलिकति साहित्यिक पुट दिएर। न त नव्य काव्य भन्छ नि त्यस्तो काव्य जन्मिएकै छैन न त्योभन्दा पहिला कविले लेखे न त्योभन्दा पछिकाले लेखेका छन्। लेख्नुभयो त केवल कवि शिरोमणि लेखनाथले मात्रै लेख्नु भएन र? हजुर हजुर बिल्कुल। त्यो चाहिँ नव्य काव्य हो त्यो तरुण तपसी। बाल तपसी लेख्न निषेध गरिसकेपछि तरुण तपसी लेख्नुभयो प्रकारान्तरले। त्यसै कारण हाम्रो यो किन प्रचार गर्न हुन्न भन्दाखेरि यो जो चाहिँ नि सत्कर्म छ त्यो स्वाभाविक रूपमा प्रचारित छ। वेद कसैले प्रचारै गर्न पर्दैन, सनातन धर्म कसैले प्रचारै गर्नु पर्दैन। फेरि यसको मतलब स्वर्गद्वारी महाप्रभुले फेरि भिन्दै आफ्नो एउटा मार्ग चलाउनु हो भन्न खोजे होइन। उहाँले जो वैदिक परम्परा वेदबाट चलिआएको जो परम्परा थियो त्यसैलाई चाहिँ संरक्षण गरेको हो, त्यसैमा सबैलाई लाग्नुपर्छ भनेर उत्प्रेरणा दिएको हो। त्यसकारण स्वर्गद्वारी बुझ्नको लागि चाहिँ नि हामी वेदभन्दा बाहिर जान नि पर्दैन, सनातन धर्मभन्दा बाहिर जान नि पर्दैन। ऊ अहिलेका गुरु त अलिकति चाहिँ नि आफूलाई चाहिँ अलिकति मान्छे भिड जम्मा हुन लागेपछि मेरो भिन्दै मार्ग हो भनेर उनीहरूले प्रचार गर्छन्, तर त्यो होइन स्वर्गद्वारीको। सनातन धर्मको जुन मूल धार हो स्वर्गद्वारी त्यही नै हो। आद्य जगद्गुरु शङ्कराचार्यबाट परम्परा जो चलिआएको छ त्यो सन्यास परम्परा नै स्वर्गद्वारीको परम्परा हो, त्योभन्दा बाह्य परम्परा होइन। त्यसमा हाम्रो जे छ हाम्रो तत्त्व, हामीले जीवनको रहस्य बुझ्नुपर्ने तत्त्व त्यो सनातन धर्मभित्रै छ। सनातन शब्दको अर्थ पनि त्यही त हो नि। सना भनेको सधैँ, तन भनेको रहिरहने, जसको कहिल्यै नाश हुँदैन, जो सनातन रहिरहन्छ त्यो नै सनातन हो। सनातन धर्म भनेको वैदिक धर्म हो। त्यो सनातन धर्मको मूल भाव भनेकै त्यही हो।
बहुत सुन्दर। मलाई चाहिँ साधनाको विधिको बारेमा अलिकति बुझ्न मन लाग्यो। उहाँहरू त सिद्ध पुरुषहरू हुनुहुन्थ्यो। अब हजुरले हामी जो आम साधक आम दर्शक छौँ, आम जनता छौँ, हामी पनि साधनाको मार्गमा अगाडि अग्रसर हुन चाहन्छौँ र घरमा नै बसेर केही साधना गर्न चाहन्छौँ भने कुन चाहिँ साधना विधि कसरी अगाडि बढ्दा राम्रो हुन्छ भन्नुहुन्छ? अब साधना त विभिन्न प्रकारका हुन्छन्। अब आफूलाई जुन उपयुक्त लाग्छ त्यसैमा अगाडि बढ्दा राम्रो हुन्छ। तर सामान्यतया गर्न चाहने व्यक्तिले अब अलिकति चाहिँ अध्यात्ममा लाग्छु, आफूलाई चिन्न खोज्छु भन्ने व्यक्तिले सबभन्दा सुरुमा चाहिँ नि हाम्रो परम्परा मैले भन्छु एउटा हाम्रो मूल धारा के हो भने जानी हामी निराकारमा हो, निर्गुण निराकारकै हो अन्तिममा हामीले उपासना गर्नुपर्ने। तर सबैले सहज तरिकाले र सहजै रूपमा बुझेर त्यो निराकार निर्गुणको उपासना गर्न सक्दैनन्। तिनीहरूको लागि मार्ग त चाहियो नि। तिनीहरूको मार्ग के चाहियो भन्दा त्यो सक्दैनन् भनेर नै परमात्माले विभिन्न रूपमा अवतार ग्रहण गर्छ। जस्तै हामीले अब वराह अवतार भन्छौँ, कच्छप अवतार भन्छौँ, वामन अवतार भन्छौँ, राम अवतार, कृष्ण अवतार भन्छौँ नि हामीले। बिल्कुल। त्यो अवतार भनेको कारण के हो भन्दा त्यो चाहिँ निर्गुण निराकारकै स्वरूप हो। त्यो नै कहिलेकाहीँ सगुण साकारको रूपमा आइदिन्छ पृथ्वीमा। किन आइदिन्छ भन्दा ती जो चाहिँ नि साधना गर्न, अध्यात्ममा लाग्न, अलिकति चाहिँ नि आफूलाई के हुँ को हुँ भनेर बुझ्न चाहने जो चाहिँ नि जीवात्माहरू छन् तिनीहरूको कल्याणको लागि ऊ त्यसमा आइदिने हो। त्यही महापुरुषहरू अघि मैले भने अघि पनि एउटा ती महापुरुषहरू जीवको जगतको कल्याणका लागि आफूले अवतार ग्रहण गरेर आउँछन् भन्ने कुरा यसैमा मिल्छ। यो कुरो आउँदा सगुण साकारकै उपासना गर्नुपर्छ हामीले पनि। किनभने त्यो निर्गुण निराकारमा जान त त्यहीँ पर्न चाहिँ हामी जानी त्यही नै हो फेरि। तर पनि सिधै जान त सकेन। उसको चाहिँ नि त्यो उसले अब त्यो सम्पूर्ण जीवको एउटै चाहिँ नि अवस्था त हुँदैन। जो आफ्नो अवस्थामा उच्च कोटिको अवस्थामा पुगिसकेका छ त्यस्तो त जानी त्यही हो, ऊ स्वाभाविक रूपमा जान सक्छ। जो सामान्य छ बिचरा उसलाई साधनाको बारेमा केही पनि थाहा छैन त्यो व्यक्ति त जान सक्दैन। त्यस्ताको लागि नै यो सगुण साकारको रूप आएको। यो शास्त्रले पनि त्यही बताएको छ, अवतारहरूमा पनि त्यही आएका छन्, साधनाको मार्ग पनि त्यही हो। एउटा के छ भने असत्य वर्तमनि स्थित्वा ततः सत्यम समीहते एउटा हाम्रो संस्कृतमा चाहिँ नि एउटा प्रशिक्षण विधि छ कि पहिला नराम्रो कुरालाई पनि यही हो भनेर घोक्न लाउने। अलि बुझिसक्छ अनि तैँले घोकाएको कुरो ठिक होइन नि, यहाँ यसपछि त यहाँ जानुपर्छ, यो कुरा चाहिँ यो हो भनेर अर्को सत्य कुरा सिकाउनुपर्छ कि असत्य वर्तमनि स्थित्वा ततः सत्यम समीहते। त्यो बालकहरूलाई सिकाउँदाखेरि पहिला चाहिँ नि नराम्रो कुरालाई पनि यो ठिक हो भन्ने, अनि उसले त्यो बुझिसक्यो भने अब यो ठिक होइन हेर, यो कारणले ठिक होइन, ठिक चाहिँ यो हो भनेर फेरि ठिक सिकाउने हो कि। किन उसले उसको चेतनाको अवस्था, उसको चाहिँ नि एउटा शारीरिक क्षमता होइन, उसको बुद्धिको चाहिँ नि विकासको अवस्था, त्यो सबैलाई हेरेर नै हामीले चाहिँ नि कुरा सिकाउनुपर्छ। साधना भने पनि त्यही हो। उसको बुद्धिको अवस्था कस्तो छ, चेतनाको अवस्था कस्तो छ होइन, अनि उसले चाहिँ नि अब उसको मनको चाहिँ नि पवित्रता कतिको छ, यी सबैलाई हेरेर साधना गर भन्नुपर्छ। त्यत्तिकै किन साधना नै आफै स्वयं सबै कुरो होइन। साधनाबाट साध्य हो हाम्रो त प्रमुख त। किनभने हाम्रो पशुपति जानु छ भने साधन त हाम्रो चाहिँ मार्ग भयो, मार्ग नै हाम्रो साध्य होइन, हाम्रो पशुपति पुग्नु साध्य हो। त्यस्तै त्यो साध्य त हाम्रो चाहिँ प्राप्त गर्नु त साध्य हो। साधना भनेको त एउटा बाटो हो त्यो। जस्तै अब हामीले भोजन यहाँ छ, भोक पेटमा छ होइन, हाम्रो चाहिँ नि किन यो हात त माध्यम न हो, साध्य न साधन न हो। यहाँ भएको भोजनलाई हामीले चाहिँ मुखमा लगाएर हाल्ने काम यसले गर्छ, तर तृप्ति मुख्य हाम्रो साध्य हो नि त, अगाउनु हाम्रो साध्य हो नि त होइन। यो यहाँ भएको भोजनलाई हाम्रो हातले मुखमा हालेर तृप्ति भएन भने यसको कुनै अर्थ रहँदैन। त्यो तृप्ति हाम्रो मुख्य साध्य हो, यो हात त साधन मात्रै हो। त्यसकारण साधन भनेको सम्पूर्ण साधन हो, के अरे सबै कुरा होइन। त्यो साध्यलाई प्राप्त गर्ने एउटा माध्यम मात्रै हो साधन भनेको कुरो। साधना हामी जो गर्छौँ, साधना भनेको त साध्यलाई प्राप्त गर्ने एउटा चाहिँ नि मार्ग मात्रै हो होइन। साधन त त्यो त हो, हामीले साधना भन्छौँ, साधन भन्छौँ, एउटै कुरो हो त्यो। त्यस्तो भएको हुनाले त्यो साध्य उसको के छ, सबै कुराको व्यक्तिको चाहिँ साध्य एउटै होइन नि त। जस्तै मानिलिउँ कोही सांसारिकताको लागि साधना गर्छन्, मलाई चाहिँ नि सम्पत्ति होस्, मलाई घर होस्, मलाई परिवार होस्, मलाई जागिर होस्, या मलाई यो पद प्राप्ति होस्, मेरो प्रमोसन होस्। मान्छेको त चाहिँ नि साध्य त विभिन्न प्रकारको हुन्छ।
त्यो क्षणिक चाहिने साध्य भए तिनीहरू, स्वार्थका साध्य भए तिनीहरू होइन। तर वास्तवमा त्यस्ता व्यक्तिको लागि साधना भिन्दै कुरो छ फेरि होला। कसैले चाहिँ नि अब के अरे पद प्रतिष्ठा प्राप्तिको लागि केही गर्ने छ भने अब चाहिँ नि काम्य कर्महरू हुन्छन्, ल त्यसको साधना गर भनेर लगाइएला, त्यो भिन्दै कुरा हो। जसको वास्तवमा उसको स्वार्थको लागि गर्नुपर्ने कुरो केही पनि छैन, उसले जीवनको तत्त्वको लागि के रहेछ भनेर मात्रै त्यो साध्यको लागि लाग्छ भने त्यसको साधना फरक हुन्छ। फेरि तर साध्य अनुसारको साधना फरक हुन्छ। अब त्यो साधनामा लाग्न त चाहन्छ, तर के को लागि चाहन्छ? होइन म वास्तवमा आफू को हुँ र म किन आएँ, मैले के गर्ने संसारमा आएर, मेरो जीवन के को यो खानको लागि मात्रै हो त भनेर उसले आफैलाई प्रश्न गरेर यदि वास्तविकमा लाग्छ भने, चाहन्छ भने त्यसको लागि साधना फरक हो। फेरि त्यसको लागि साधना भिन्दै हुन्छ। त्यही अनुसारको साधना चाहियो नि त त्यसलाई त। जस्तै यहाँबाट चाहिँ कोटेश्वर पुग्नु छ, हामीले चाबेलको बाटो बताएर त भएन होइन। जसलाई चाबेल जान्छ उसलाई कोटेश्वरको बाटो बताएर त भएन। त्यसै कारण साध्य अनुसारको साधना फरक हुन्छ। सबैको लागि एउटै साधना यो चाहिँ नि उपयुक्त हुँदैन। साधना नै हो। जस्तै मैले बिहानभरि चाहिँ नि हजुरको के अरे तरकारी बेच्छु भने पनि पैसा कमाउने उद्देश्यको लागि त साधना त हो त मेरो त। साध्य त मेरो पैसा जम्मा गर्नु हो, साधना त हो। तर होइन कसैले चाहिँ नि मेरो आत्मज्ञान के हो भनेर चाहिँ बिहान अब चाहिँ नि के अरे हिमालयमा बसेर हिउँमाथि चाहिँ नि उसले सिद्धासन कसेर चाहिँ नि उसले आफ्नो आत्मचिन्तन गर्छ भने त्यो पनि साधना हो नि त। तर साध्य फरक भयो। साध्य अनुसारको साधना हुन्छ। सामान्य व्यक्ति म अध्यात्ममा लाग्न चाहन्छु, म को हुँ, अनि त्यसपछि अध्यात्म के रहेछ भनेर बुझ्न चाहन्छ भने सबभन्दा पहिले उसले गर्नुपर्ने भनेको आत्मचिन्तन, यो इन्द्रियहरूको चाहिँ निर्मलीकरण, त्यसपछि आत्मचिन्तन। सुरु त्यहाँबाट गर्नुपर्छ। किन यो हाम्रा इन्द्रियहरूलाई निर्मलीकरण भनेको इन्द्रियहरूमा शुद्धता। इन्द्रिय जस्तै अब हामीलाई चाहिँ नि हामीले आफ्नो जिब्रोलाई पनि हामीले आफ्नो बसमा राख्न सकेका छैनौँ, हाम्रो आँखालाई हामीले आफ्नो बसमा राख्न सकेका छैनौँ, कानलाई हामीले आफ्नो बसमा राख्न सकेका छैनौँ भने त्यो साधना हुँदैन। त्यो साधना केवल समयको बर्बादीको लागि मात्रै हुन्छ। तर पहिला हाम्रा यो इन्द्रियहरूलाई निर्मलीकरण गरेर हामी अगाडि बढ्न सक्यौँ भने अनि बल्ल हाम्रो साधनाको क्रम सुरु हुन्छ। त्यो लाग्छ मलाई। हामीलाई गुरु परम्पराले सिकाएको बाटो पनि यही हो। बिल्कुल हजुरको मैले सुनेको छु कि त्यहाँ आश्रममा जुन अन्न हवन गरिन्छ त्यो अन्न पनि स्वर्गद्वारी आश्रमले नै आफ्नै चाहिँ स्वामित्वमा रहेको जमिनमा चाहिँ उब्जाइएको अन्न हुन्छ भन्ने कुरा सुने। त्यो के हो? त्यो यो चाहिँ आफूले नै उब्जाइएको र सत्कर्मबाट नै आर्जन गरिएको पैसाबाट नै आएको अन्न हवन गर्नुपर्ने भन्ने जुन कुरा छ नि, यसको बारेमा अलिकति बताइदिनुहोस्। एकदम सही कुरा। यो त अन्न खाएपछि नै हाम्रो प्रक्रिया बन्दै जान्छ र बुद्धि पनि त्यसैले भन्छ। राम्रो कर्म, राम्रो अन्न खाइरहेछ भने त्यसले पनि हाम्रो बुद्धिलाई ठिक दिने हो के अरे होइन। नराम्रो अन्न रहेछ, त्यो अन्नमा अलिकति चाहिँ नि दुष्प्रभाव रहेछ भने हाम्रो बुद्धिलाई पनि त्यसले त्यस्तै दुष्प्रभाव नै पार्छ। स्वर्गद्वारी महाप्रभुको उद्देश्य पनि त्यही थियो। त्यही भएर दाङमा हाम्रो विशेष गरेर स्वर्गद्वारी प्रभुले नै आफ्नै पैसा हालेर किनेका जमिनहरू छन्। अहिले हाम्रो आश्रमको नाममा 1050 बिघा जमिन छ। अब अहिले वातावरण ठिक छैन, अब परिस्थिति बदलिँदै गयो, त्यसकारण कयौँ जग्गाहरू चाहिँ अब व्यक्तिले कब्जा गरेका छन्, अध्याय छैनन्, त्यो आफ्नो ठाउँमा छ होइन। तर त्यो नदिँदै पनि जति हामीले गरेका छौँ त्यसबाट उब्जाएका जस्तै जौ भयो, तिल भयो, धान भयो, हामीले त्यसबाट उब्जाउँछौँ। त्यसबाट उब्जाएको अन्न चाहिँ हामीले यज्ञमा हवन गर्छौँ। त्यो किनभने महाप्रभुको उद्देश्य पनि त्यही थियो। मान्छेले जस्तै अब म स्वर्गद्वारी गएँ भने मेरो मनमा मेरो चाहिँ नि सन्तान थिएनन्, मतलब म चाहिँ धनमा चाहिँ नि अब एकदम कमजोरी थिएँ, धन सम्पत्ति मेरो थिएन, या मलाई चाहिँ कर्जा ऋण लागेको थियो, या मलाई मुद्दा मामला परेको थियो। मैले यो प्रभु मेरो यो काम सिद्ध भयो भने मैले यति चाहिँ पैसा चढाउँछु, यति दिन्छु भनेर मान्छे एउटा आकाङ्क्षा लिएर जान्छ। प्रभु कृपाले उनीहरूको त्यो इच्छा नि पुरा भएको छ हुन चाहिँ अहिलेसम्म, त्यो राम्रो कुरा हो। तर त्यति हुँदै पनि त्यो अलिकति कुत्सित भावना, उसको चाहिँ नि एउटा कुनै न कुनै भावना त्यहाँ जोडिएको हुनाले त्यसबाट त्यस्तो अवस्थामा आएको अन्नले गरेको हवनबाट त्यो प्रभुको जो इच्छा थियो नि विश्व कल्याणको, त्यसमा त असर पार्छ हजुरको। त्यसकारण त्यो अन्न त्यस्तो अन्न त्यहाँ नजाओस्। अब किन आफ्नो यज्ञबाट आफ्नो जमिनबाट उत्पन्न भएको अन्नमा त कुनै पनि त्यस्तो भावना मिसिया छैन नि त। भावना छ केवल यो अन्न यदि फलाउने हो, यो लिएर गएर माथि हवन गर्ने हो, यही भावना छ।
काम गर्नेको मान्छेमा नि त्यही भावना छ, बोक्नेकोमा नि त्यही भावना हुन्छ, पिन्नेकोमा नि त्यही भावना हुन्छ, सबैको भावना त्यही हुन्छ। किन भावना हुन्छ? यो यज्ञमा लगाएर हवन गर्ने भयो। त्यसकारण मैले यसमा नराम्रो गर्न हुन्न, मैले यसलाई चाहिँ नि फोहोर ठाउँमा राख्न हुन्न, अर्थात् मैले नराम्रो कुरा मिसाउन हुन्न। सबैको भावना त्यो बिउ राख्नेदेखि लिएर जोत्दा खन्दा त्यसलाई मार्दाखेरि त्यसलाई अब निकाल्दाखेरि होइन जे गर्दाखेरि पनि भावना सबैकोमा के हुन्छ भने यो हवन गर्ने अन्न हो। त्यसमा एउटा पवित्रता, त्यो भावनात्मक पवित्रता नि भयो नि त। त्यसले गर्दाखेरि नि त्यस्तो भावनात्मक पवित्रताद्वारा उत्पन्न भएको जो पुण्य हुन्छ त्यो पुण्यले सबैलाई कल्याण गर्छ। त्यो भएको हुनाले यज्ञका लागि चाहिने सामग्रीहरू सबै सरोदरी आश्रमको जमिनबाटै उत्पन्न हुन्छ। अनि त्यो फार्मिङको काम गर्न हाम्रा बटुकहरू हाम्रा विद्यार्थीहरू नै गर्नुहुन्छ कि कसैलाई अधिया दिइन्छ कि के हुन्छ? यस्तो छ, अहिले त बटुकहरूले गर्दैनन्, त्यो चाहिँ नि किसानहरूले गर्छन्, मोहीहरू छन्, मोही किसानहरू छन् धेरै। अनि बचेको जग्गामा चाहिँ आश्रमले नै गर्छ, त्यसमा चाहिँ नि मान्छे राखेको छ, मान्छे राखेको छ। अब अहिले त जमाना पनि अलिकति अब यो यान्त्रिक जमाना भएको हुनाले मिसिनहरू छन्, मिसिनहरूले नि काम लगाउँछन् कतिपय। त्यो भएको हुनाले अब विद्यार्थी बटुहरू त पढ्ने पढाउने काममा प्रयोग हुन्छन्, उनीहरू खेतीपातीमा त्यति प्रयोग हुँदैन। ओके ओके, हजुर हजुर, त्यो छ अहिले। त्यसले स्वर्गद्वारी एउटा जति हामीले भनेपछि हामीले पनि घरमा पनि यज्ञ हवन गर्दाखेरि यो कुरामा ख्याल गर्नुपर्छ। एकदम एकदम, कसैले ल्याएको अन्न हो यति ल्याइदिएछ यसको हवन गरिहालौँ भन्नु भन्दा नि। बाइ द वे हामीले खेतमा खन्ने क्रममा गणुलाहरू मरिरहेका हुन्छन् होइन, खेतमा धान काट्ने क्रममा कति फटेङ्ग्राहरू मर्छन्। यो कुरा चाहिँ के हुन्छ? यसको प्रायश्चित्तको लागि त शास्त्रले के बताछ भने अब 5 वटा पाप अनिवार्य हुन्छ। पिन्दाखेरि पनि त्यहाँ केही गरे हुन्छ, पिसिन्छन्। पकाउँदाखेरि चाहिँ नि कुनै त्यहाँ मरिरहेको हुन्छ, त्यसबाट काट्दाखेरि रोप्दाखेरि विभिन्न प्रकारबाट चाहिँ अनेक प्रकारका जीव जन्तुहरूको हत्या भइरहेको हुन्छ। एक अर्को बाटोमा हिँड्दा पनि हामीले कमीलाई टेकिरहेको। एकदम एकदम। अर्को कुरो चाहिँ के छ भने शास्त्रले के बताछ भने जीवो जीवस्य जीवनम भन्छ कि एउटा जीव अर्को जीवको लागि चाहिँ नि जीवन हो, अर्काको चाहिँ एउटाको चाहिँ नि अन्तिम नभइकन अर्कोको सुरुवात नै हुँदैन कि। हुँदैन, हो त नि, इकोसिस्टम यो एकदम चल्छ यो। तर त्यसबाट पाप त उत्पन्न हुन्छ। त्यसको लागि चाहिँ नि हामीले त्यो अन्न उत्पन्न भइसकेपछि अतिथिलाई भोजन गराउने, गाईलाई भोजन गराउने, कागलाई भोजन गराउने, कुकुरलाई भोजन गराउने, यो हाम्रो छ नि त एउटा शास्त्रले मार्गनिर्देशन गरेको। त्यो किन गराउनु पर्यो भन्दा त्यो हामीले जान अनजानमा गरेका कामहरूबाट पाप उत्पन्न भयो, त्यो पापको भागी म भएँ। तर मैले स्वयंमै त्यसले चाहिँ नि अन्तलाई नदिकन मैले मात्रै प्रयोग गरेँ भने त म त ठुलो चाहिँ पापको भारी बोक्छु। त्यो पाप कसरी प्रायश्चित्त गरेँ त मैले भन्दा त्यसको केही पर्सेन्ट गाईलाई पनि दिने, केही पर्सेन्ट कुकुरलाई दिने, केही पर्सेन्ट कागलाई दिने, केही पर्सेन्ट अग्निमा ल्याएर हवन गर्ने, केही पर्सेन्ट अतिथि हुन्छन्, भोका व्यक्ति हुन्छन्, प्यासा व्यक्ति हुन्छन्, उनीहरूलाई पनि खुवाउने। त्यसबाट उत्पन्न भएको पाप चाहिँ काटिन्छ, त्यो रहँदैन। चाहे त्यो मच्छरलाई मार्ने कुराहरू होस्, चाहे जेसुकै होस्, त्यो अन्न उत्पन्न गर्दाखेरि त धेरै पाप गरिया हुन्छ नि त। त्यसो भए अब कोही मान्छेले चाहिँ अन्जानमा अज्ञानमा ऊ चाहिँ पहिला धेरै पाप गरेको थियो, धेरै मांसाहार गरेको थियो होइन, विभिन्न खालका काम गरेको थियो, अब ऊ सात्विक मार्गमा आइसकेको छ। ती यही जीवनका कर्म, पुराना कर्महरूलाई काट्नको लागि कसरी काट्नु? उसले प्रायश्चित्त गर्नुपर्छ। कस्तो गर्नु? प्रायश्चित्त भनेको जस्तै मानिलिउँ अब हुन त शास्त्रले विभिन्न प्रकारका प्रायश्चित्तहरू बताछ। अब किन हाम्रो मुख्य भनेको हामीलाई निर्देशन गर्ने भनेको शास्त्र हो। भगवानले गीतामा पनि तस्मात् शास्त्रम प्रमाणम ते कार्य व्यवस्थित हो भन्नुभएको छ कि यो काम ठिक हो, यो काम ठिक होइन भनेर शास्त्रले निर्देशन जे गरेछ त्यो काम ठिक हो, हामीले गर्ने त्यही हो। अब त्यो प्रायश्चित्त हुन्छन् हजुरको। प्रायश्चित्त भनेको त्यो आफूले जानेर अथवा नजानेर गरेको कर्महरू क्षयीकरण नाश गर्नको लागि गरिने कर्म, त्यसलाई प्रायश्चित्त भनिन्छ। त्यो प्रायश्चित्त अब कतिपय उपवास व्रतहरू पनि हुनसक्छ, कतिपय शारीरिक परिश्रम पनि हुनसक्छ, कतिपय दान पनि हुनसक्छ, कतिपय चाहिँ भ्रमण पनि हुनसक्छ, तीर्थाटन भए होइन भ्रमण। अब त्यो कतिपय स्नान, गङ्गा स्नान इत्यादि गरेका स्नान पनि हुन सक्छन्। यी सबै स्नान हुन सक्छन्। यी सबै कर्म गर्दै गर्दै जाँदा उसले अन्जानमा गरेका वा जानेर गरेका नि पापहरूलाई नाश गरेर ऊ चाहिँ नि पवित्र बन्न सक्छ।
सबभन्दा ठुलो कुरो त उसको मनमा प्रायश्चित्त आउनु पर्यो। किन मैले जो काम गरेँ त्यो अत्यन्त नराम्रो गरेछु भन्ने कुरो ग्लानी मनमा हुनु पर्यो। त्यो प्रायश्चित्त चाहिँ मनमै हुनु पर्यो। होइन मनमा चाहिँ नि उसले प्रायश्चित्त गरेकै छैन होइन, तर त्यो पाउँदैन, त्यस्तोले हुँदैन। त्यो मनमा नै उसको ग्लानी भाव हुनु पर्यो। त्यो ग्लानी भाव नभइकन उसले चाहिँ नि त्यो पापबाट उसले मुक्त चाहिँ हुन सक्दैन। त्यो शास्त्रको निर्देशन त्यस्तै छ। यो चाहिँ हाम्रो एउटा परम्परा पनि हो, सनातन धर्मको मूल मान्यता पनि त्यही हो। हजुर पनि अब रखाल महाराज जस्ता महाराजहरू, पुजारी महाराजहरूको परम्परामा दीक्षित हुनुहुन्छ। उहाँहरू त्यस्ता सिद्ध महात्माहरू, अवतारी पुरुषहरूको परम्परामा हजुर आज चाहिँ हुनुहुन्छ। त्यो कुरा सुन्दा मात्रै पनि म दङ्ग छु कि मेरो अगाडि यस्तो एउटा अवतारी पुरुषहरूको परम्पराको व्यक्तित्व मेरो अगाडि उभिरहनु भएको छ। हजुरको पनि सानोतिनो पुण्यले त त्यहाँ पुग्नु भएको छैन, त्यो अद्भुत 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 पुण्य गर्नुभएकै थियो होला। अब यो त म त त्यति जान्दिनँ होइन यो विषयमा। अब के थियो, केही न केही कृपा चाहिँ ममा थियो, यो त यति चाहिँ म मान्छु। एकदम अब त्यत्रा सिद्ध सन्तहरूको कृपा नभइदिए भए म यो ठाउँमा यो अवस्थामा हुन्न थिएँ, यति चाहिँ म मान्छु। नत्र यति हो कि म उहाँहरूको पाउको धुलोको एउटा कण पनि हुन सकेको छैन। त्यो कण हुन पाए हुन्थ्यो भने एउटा जिज्ञासा चाहिँ मनमा छ, त्यो प्रयत्न चाहिँ ममा छ। अब विघ्न बाधाहरू केही नआएर त्यो बाटोमा निरन्तर अगाडि बढ्न पाऊँ, मैले प्रार्थना सधैँ भगवान् उहाँहरूसँग यही गर्छु होइन। एउटा कुरो चाहिँ के हो भने हजुरको जीवनको जुन चाहिँ नि एउटा स्वान्त सुख छ नि, स्वान्त सुख चाहिँ नि संसारमा छैन। त्यो स्वान्त सुख सन्तहरूको चरणमा नै छ। त्यो सन्तहरूको चरणमा नै त्यो स्वान्त सुख छ। त उहाँहरूले दिएको निर्देशनको एक अक्षर पनि हाम्रो लागि चाहिँ त्यो अरबौँ मूल्य बराबरको हुन्छ। त्यो एक अक्षरको नै किन नहोस्, त्यो चाहिँ नि एउटा हाम्रो लागि निर्देशन, त्यो निर्देशनमा हामी हिँड्न पायौँ भनेर त्यो चाहिँ नि हाम्रो लागि अरबौँ मूल्य बराबरको चाहिँ सम्पत्ति हो। त्यसले नै हाम्रो जीवनलाई चाहिँ नि एकदम उचाइमा पुर्याउँछ। त्यसमा चाहिँ जान पाए हुन्थ्यो भन्ने आकाङ्क्षा हो र त्यसै मार्गमा चाहिँ यसो बामे सर्ने मेरो प्रयत्न मात्रै हो। हजुरको साधना पद्धति चाहिँ कस्तो छ, के छ? होइन साधना यस्तो साधना पद्धति त खासै अब म त्यत्रो साधक पनि होइन, यो आश्रममै बस्छु, पढ्ने पढाउने काम नै गर्छु। तर एउटा के हो भने एउटा उही मैले सुरुमै भने हजुरलाई जीवन चिन्नको लागि के गर्नुपर्ने रहेछ भने त्यो प्रयत्नमा चाहिँ म छु। ठ्याक्कै मैले साधना यहीँ पुगेको छ उहीँ पुगेको छ भनेर भन्न सक्दिनँ अहिले। एक अर्को कुरो चाहिँ नि अब यो भन्ने कुरो पनि होइन फेरि होइन, यो भनेको कुरो यो आफ्नो एउटा आन्तरिक जीवन हो। यो आन्तरिक जीवनलाई हामीले क्रमशः बिस्तारै अगाडि बढाउने हो। यो एकैचोटि अगाडि बढ्दा नि बढ्दैन। हुन त अब कुनै अतिशय पुण्य सञ्चय गरेका त्यस्ता व्यक्तिहरूको त बढ्दो पनि होला, तर हामी चाहिँ अब त्यस्तो परेनौँ कि हो, त्यस्तो हाम्रो अगाडि बढ्या पनि छैन। अब त्यो अलिक गाह्रो पनि छ हामीलाई। र एक कुरा के हो भने कमसेकम जीवन जुन तरिकाले अहिले चलिरहेको छ यो तरिकाले यसलाई क्रमशः अगाडि बढाउन पाएदेखि पक्कै त्यो चाहिँ नि हाम्रा सन्त महापुरुषहरूले देखाएको बाटोमा अगाडि बढ्न चाहिँ म सक्छु। यति चाहिँ म के देखिरहेको छु भने ललितपुरको एउटा कुनै गाउँमा जन्मेको एउटा केटो 9 वर्षको उमेरमा यो अध्ययनको बाटोमा आएर आज स्वर्गद्वारीमा गएर उहाँको परम्परामा चाहिँ दीक्षित हुनुहुन्छ। त्यो परम्परा थामिरहनु भएको छ। सपनामा सानो हुँदा के भिजनहरू आएको थियो कि म त्यहाँ पुग्छु भनेर? कहिले त्यस्तो होइन, यस्तो छ, मैले त्यो कल्पना नै गरेको थिइनँ है। म केवल परम्पराको बारेमा सोच्दा मात्रै पनि मलाई जिरिङ्ग भइसक्यो के। यस्तो भइसक्यो कि म त कल्पना गर्दा नै मेरो यहाँ रम ठाडो भइसक्यो। यो परम्परा चाहिँ दिव्य परम्परा हो हाम्रो। अब हुन त कतिपयले अब गाली पनि गर्छन् होइन। अब चाहिँ नि अब भइरहेको अब क्याम्पसको चाहिँ नि त्यत्रो चाहिँ नि काम छोडेर अब चाहिँ यता हिँडेको छ के भन्छन् भन्नेलाई मेरो केही जवाफै छैन। ठिक छ, जसले जे जे छ त्यही भन्छ। तर म जुन बाटोमा छु, जुन हिँडिरहेको छु नि त्यो म सही मार्गमा छु कि म सही मार्गमा छु। यति हो कि मैले सपनै नदेखे पनि मलाई जुन बाटो जताबाट फर्काएर चाहिँ नि मेरा सन्त महात्माले जहाँ प्रेरणा मिल्यो त्यो चाहिँ नि मेरो लागि जीवनको सबभन्दा ठुलो उपलब्धि हो। मलाई योभन्दा ठुलो उपलब्धि अरू चाहिए नि छैन। मलाई पदको नि आवश्यकता छैन, प्रतिष्ठाको नि आवश्यकता छैन, धनको नि आवश्यकता छैन, होइन वैभवको नि मलाई इच्छा छैन। यो जुन मार्ग मैले समातेको छु यो मार्गमा म अविचलित लाग्न सक्छु। एकदमै हाम्रो शुभेच्छा छ हजुरलाई। अविचलित मलाई यही नै छ एउटा मेरो आकाङ्क्षा।
यो भएपछि म प्रक्कै मेरो चाहिँ जो पहिलेदेखिको जिज्ञासा थियो नि जीवन के हो, किन आएँ म यहाँ, अनि त्यसपछि अब जीवनमा मैले गर्नुपर्ने के त, मैले पैसा मात्रै कमाउनु पर्ने हो कि, मैले संसारमा चाहिँ रमझममा मात्रै रमाउनु पर्ने हो कि, मैले खोज्न पर्ने केही छ भन्ने जो जिज्ञासा थियो नि, हो त्यो जिज्ञासाले नै मलाई यहाँसम्म ल्यायो भनेपछि अब त्यो जिज्ञासाले नै मलाई अगाडि सही ठाउँमा पुर्याउँछ हो त। त्यो चाहिँ मलाई लाग्छ। अहिले हजुर त्यहाँ बस्नुहुन्छ, उहाँहरू त्यहाँ हुनुहुन्थ्यो, त्यो ठाउँमा सास फेर्नु भएको थियो, त्यो ठाउँमा हिँड्नु भएको थियो, उहाँहरूको चरण धुली त्यो ठाउँमा अहिले पनि छ। त्यहाँ त्यो बाटोमा त्यो ठाउँमा हिँडिरहँदा उहाँहरूको ऊर्जाहरूले चाहिँ तपाईँलाई सहयोग गर्छ कि गर्दैन, उहाँहरूको प्रेजेन्स फिल हुन्छ कि हुँदैन, उहाँहरूले भिजन दिनुहुन्छ कि दिनुहुन्न, कस्तो हुन्छ? एकदम त्यो सही कुरा हो। यो त त्यो अघि नै सुरुमा भने नि मैले, त्यो आन्तरिक जीवन जे छ त्यो दिव्य छ, त्यो मैले शब्दमा बचाउन सक्दिनँ। बाह्य जीवनको बारेमा अब स्वर्गद्वारीको बारेमा खासै त बताइनँ, तर अलिअलि जे कुरा भयो हाम्रो, अब त्यो बाह्य जीवन मात्रै हो। त्यसकारण आन्तरिक जीवनमा त त्यहाँ त नै, त्यो आन्तरिक जीवन त दिव्य छ हजुर, त्यो मैले शब्दमा उच्चारण गर्नै सक्दिनँ। त्यो त अनुभूतिले बन्ने कुरा हो, अनुभव नै गर्ने। त्यो स्वर्गद्वारी महाप्रभु अहिले पनि साक्षात हुनुहुन्छ त्यहाँ। त्यहाँ हामीले चलाएको अर्थात् हामीभन्दा पहिलाका महात्माले स्वर्गद्वारी आश्रम चलाएकै होइन, त्यो त हामी त माध्यम देखावटी मात्रै हामी हौँ। त्यो चाहिँ नि प्रभु नै हुनुहुन्छ साक्षात त्यहाँ। अहिले पनि प्रभुले नै प्रेरणा दिनुहुन्छ, अहिले पनि प्रभुले नै पुर्याउनुहुन्छ त्यहाँ। अब यत्रो वर्ष लकडाउन भयो, हामी एकदम आपद विपदमा थियौँ, तर यति सहज तरिकाले त्यसलाई चाहिँ नि प्रभुले अब निम्ट्याइदिनु भयो कि हामीले जे कल्पना गरेका थियौँ त्यो त हामी त बेकार कल्पना मात्रै गरेछौँ भन्ने भयो कि त्यो प्रभुकै कृपाले भयो त्यहाँ। त्यो त कण कणमा प्रभु हुनुहुन्छ त्यहाँ। त्यत्रा 700-800 गाई छन् हजुरको, होइन, 100-125 विद्यार्थी छन्, लगभग हाम्रो आश्रममा काम गर्ने 350 त कर्मचारी छन्। एउटा चाहिँ नि त्यत्रो एउटा हाम्रो समूह छ। अब त्यो समूहलाई हामी व्यक्तिले चला भयो कि हामीले 700 गाई पाल्न सक्छौँ र? अब त्यत्रो 150 विद्यार्थी निःशुल्क पढ्छन् उनीहरूले हजुर, उनीहरूको घरबाट एक पैसा आउँदैन। दुध उत्पादन जुन हुन्छ त्यो त्यही उपभोग छ। यस्तो छ, हाम्रो गाई चाहिँ लोकल गाईहरू हुन्, प्योर लोकल है। त्यो गाईहरूको दुध एकदम कम आउँछ, जति आउँछ त्यो आश्रममा नै खपत हुन्छ। अनि त्यसपछि त्यसैबाट निक्लेको घिउ जो दैनिक रूपमा हवन हुने। मैले सुनेको छु भारतमा अहिले पथमेडा गोधाम भन्ने ठाउँ छ, त्यहाँ चाहिँ भगवान कृष्णको पालामा जुन गाईहरू थिए त्यही डिएनए भएकै गाईहरू छन् अरे त्यहाँ, जुन गाईले जर्सीको लेभलको भन्दा राम्रो चाहिँ दुध दिने गाईहरू छन् अरे त्यहाँ भन्ने सुनेको डकुमेन्ट्रीहरू हेरेको थिएँ मैले। त्यस्तो गाईहरू लिएर आउनु पाए त अझै राम्रो हुन्थ्यो होला। होइन, यसको लागि मैले कुरा पनि गरेको थिएँ, तर के रहेछ भने हजुरको हामीलाई जुन क्षेत्रको लागि उपयुक्त हो त्यो हाम्रो क्षेत्रको लागि उपयुक्त होइन त्यो गाईहरू, किन हामी चाहिँ अब पहाड भयो, अलिक चिसो ठाउँ भयो, तराईका गाई भए तराईमा पनि अब त्यो उताइको लागि मात्रै, नेपालमा पनि खासै त्यो त्यति राम्रो नहुने, त्यसको लागि जुन चाहिने वातावरण हो त्यो हाम्रो लागि उपयुक्त रहन्छ। तर हाम्रोमा जुन छ हाम्रा गाई पनि हुन्छन्। अहिले त हामीमा के हो भने गाई भनेको धेरै उपेक्षित हो। अहिले नेपाललाई चाहिँ श्राप लागेकै हजुर चाहिँ नि यो गोमाता र चाहिँ नि यो देव मन्दिरहरूको चाहिँ नि तिरस्कारले गर्दाखेरि पहिला जति देव मन्दिरहरू बने तिनी पनि अहिले भग्नावशेषमा परिणत भए, सबै सिद्धि। अनि गोमाताहरू जति छन् तिनीहरू पनि तिरस्कृत भएर बाटामा फोहोरमा अहिले उनीहरूले जीवन बिताउनु परेको छ। त्यो एउटा चाहिँ नि नराम्रो हाम्रो एउटा वातावरण बन्यो नेपालमा, त्यसले गर्दाखेरि हो। नत्र ती गाईहरूलाई नै हामीले संरक्षण गरेर अलिकति तिनीहरूलाई खानपान उनीहरूको रहनसहन त्यस्तै गऱ्यो भने उनीहरूले नि मनअघि हामीलाई पुग्ने दुध दिन्छन्। मलाई त स्वर्गद्वारीको अझै सूक्ष्म कुरा नै सुन्न मन छ, मन भरिएकै छैन। हेर्नुहोस् अब यस्तो छ, स्वर्गद्वारीको सूक्ष्म कुरा 2-3टा कुरा गर्छु हजुरलाई मैले। स्वर्गद्वारी महाप्रभु भौतिक रूपमा अहिले हाम्रो सामु नभए पनि त्यहाँका हरेक निर्देशनमा प्रभुको चाहिँ नि एउटा उपस्थिति छ, त्यो अनुभूति हामीले गर्छौँ होइन। हरेक कुरामा, जस्तै त्यहाँका दैनिक कार्यमा किन नहोस्, त्यहाँबाट आइपर्ने समस्याहरूका बारेमा किन नहोस्, र त्यसपछि हामीले गर्ने साधनाको बारेमा किन नहोस्। यदि कोही व्यक्ति स्वर्गद्वारी गएर त्यत्तिकै बस्छ भने पनि होला, उसको पात्रता त आफ्नो ठाउँमा छ, तर केही न केही उसले मार्गनिर्देशन पाउँछ हजुरको। पात्रता त आफूमा हुनु पर्यो होइन, पात्रता नै छैन, अब उमा त्यो जिज्ञासा पनि छैन, पात्रता पनि छैन, ऊ केवल अब समय कटाउनको लागि मात्रै त्यहाँ गएको छ भने त उसलाई भन्नु केही पनि छैन।
तर वास्तवमा जिज्ञासा लिएर गएको छ भने आज नहोला भोलि नहोला पर्सि नहोला एक दिन अवश्य हुन्छ, त्यो उसले मार्गदर्शन पाउँछ। त्यो पाएका व्यक्तिहरू कैयौँ हुनुहुन्छ अहिले पनि। त्यस कारण त्यो अन्तर जीवन भनेकै त्यही हो। हजुर मैले सुने कि जब त्यो हवनको ढोका बन्द गरिन्छ, हवन गरिँदैन त्यहाँ, त्यो टाइममा पनि त्यहाँबाट चाहिँ घण्टाहरू शङ्खहरू एकदम त्यो बजेको मान्छे अहिले पनि प्रष्टै हुनुहुन्छ, त्यो सुनिन्छ अहिले पनि है बेलुकामा। त्यहाँ त्यो सिद्ध स्थल हो, सिद्ध भूमि हो होइन, त्यहाँ सिद्धहरूको आवागमन भइरहन्छ। त्यही भएर एउटा चाहिँ हाम्रो त्यही भएर एउटा निश्चित टाइममा बन्द गर्ने गरिन्छ एकदम। त्यो त्यति बेला बन्द गरेपछि राजाले भने पनि खुल्दैन, त्यो खुल्दैन होइन, खुल्दैन। त्यो चाहिँ किन भने जस्तै बेलुकामा हाम्रो 11:30 बजी बन्द हुन्छ, बिहान 3:30 नभइकन खुल्दैन। त्यही बिचमा अब किनभने हामी मनुष्यमा 2-3टा दोषहरू हुन्छन्। एउटा प्रमाद भनेको गरे नि हुन्छ नगरे नि हुन्छ भन्ने कुरो होइन, अनि आलस्य अल्छी लाग्यो नगरौँ भन्ने खालको हुन्छ एक। अर्को कुरो मैले जाने छु सबै मैले जे गरे नि हुन्छ भन्ने कुरो घमण्ड। यो 2-3टा हामीमा दोष हुन्छ कि हामीले कर्म गर्दाखेरि पनि या प्रमादले पनि दोष हुनसक्छ होइन, आलस्यले पनि दोष हुनसक्छ, अहङ्कारले पनि दोष हुनसक्छ। किन काम गर्दै गर्दाखेरि अब मैले 200 हवन गर्नु पर्नेमा 150 भयो, मैले गरेपछि सबै हुन्छ भनेर अहङ्कार आयो भने त्यो पनि छुट्यो, आदि त छुट्यो नि। प्रमादले आलस्यले पनि जे भने यो दोष हुनसक्छ। यो दोष पूर्ति गर्ने त्यो यज्ञ त चाहिँ प्रभुले स्थापना गरे यज्ञ हो, ब्राह्मणले भलै सञ्चालन गर्छन्, तर त्यसको चाहिँ नि उद्देश्य, त्यसको भावना, त्यसको सबैको परिकल्पना त महाप्रभुले नै गर्नुभयो नि त होइन, उहाँले नै स्थापना गर्नुभयो। त्यो यज्ञ सञ्चालन जहिले पनि सिद्धहरूले गर्छन्। त्यसको आपूर्ति, त्यसको चाहिँ नि पूर्णता चाहिँ त्यहाँ काम सकिसकेपछि आएर ती सिद्धहरूले गर्छन्, त्यो मान्यता छ हाम्रो। त्यसैलाई हो त्यो भनेको। त्यो दिव्यता अहिले, त्यो दिव्य दृष्टि अहिले पनि हजुरको त्यहाँ चाहिँ नि अहिले पनि कयौँ त्यस्ता महात्माहरू मैले त भेटेको छैन, भेटेँ भनेर भन्न मिल्दैन, तर त्यहाँका कोही सिद्ध सन्तहरू छन्, उहाँले चाहिँ अश्वत्थामा अहिले पनि यहाँ आउनुहुन्छ भनेर उहाँले दर्शन पाएका महात्माहरू छन्। अश्वत्थामाको दर्शन पाएको होइन। अब त्यहाँ चाहिँ नि अब एउटा शक्ति क्षेत्र पनि हो त्यो, फेरि त्यो शक्ति क्षेत्र पनि हो, महाकालीको प्रत्यक्ष दर्शन पाएका मान्छेहरू पनि छन् त्यो। त्यो जसरी एउटा योग के अरे यज्ञ भूमि हो, त्यसरी शक्ति भूमि पनि हो त्यो। त्यही भएर हाम्रो त्यहाँ हजुरको शक्तिको उपासना पनि हुन्छ, शिवको उपासना पनि हुन्छ, विष्णुको पनि हुन्छ, सूर्यको पनि हुन्छ, विष्णुको पनि हुन्छ, पाञ्चायन देवता सबैको हुन्छ, त्यो सबैको उपासना हुन्छ त्यो ठाउँमा। ठिक। अब हामी जाने मान्छे सामान्यतया त्यहाँ जान्छ, त्यहाँ गएर चाहिँ गाईको लागि चाहिँ 2-4 पोका नुन लिएर जान्छ, अनि अथवा पिठो छिटो लिएर जान्छ, त्यसपछि त्यहाँ गएर पूजाआजा गर्ने गरिन्छ, अथवा लाखबत्ती बाल्न चाहिँ जान्छन् मान्छेहरू। तर त्यहाँ वास्तवमा जाने पूजा गर्ने विधि चाहिँ के हो, कसरी जाँदा ठिक हो? अब सबभन्दा त पवित्र हृदय लिएर जानु पर्यो। मन्दिर जाँदा सबभन्दा ठुलो एउटा विधि त्यही हो। हृदय जहाँ पवित्र हुन्छ त्यहाँ अरू विधिको आवश्यकतै हुँदैन। तर पनि एउटा हाम्रो पद्धति विधान चाहिँ के छ भने, स्वर्गद्वारी जाँदाखेरि अघि मैले भने यज्ञ मुख्य, यज्ञको लागि हवनीय सामग्री लिएर जाने, अनि त्यसपछि हवनमा गएर उपस्थित हुने, बस्ने, अनि सकिन्छ त्यही अग्निमा नि अब आफूले चाहिँ नि केही भावना गरेर आफ्नो ऊर्जा र अग्निको ऊर्जालाई मिलाउन प्रयत्न गर्ने, त्यसले केही न केही उसलाई राम्रो गर्छ। त्यो किन त्यो अग्नि भनेको हामीले सामान्य अन्त बालेको जस्तो अग्नि होइन, म जो अघि भने त्यो दिव्य अग्नि हो होइन। अब त्यसले सबभन्दा राम्रो एउटा। अर्को कुरो, जहाँ अहिले महाप्रभुको समाधि मन्दिर छ, त्यो भनेको एउटा ऊर्जाको पुञ्ज हो, त्यो ज्वाला नै हो। त्यो सबैले त्यो अनुभव पाउँदैनन्, कतिपयले पाउँछन्, कतिपयले पाउँदैन, आफ्नो ठाउँमा छ। तर त्यो एउटा ज्वालाको चाहिँ हजुरको त्यो पनि पुञ्जीभूत हो त्यो ठाउँ। त्यस कारण त्यहाँ प्रभुको लागि आफूले हृदयमा जे लिएर गएको छ त्यो समर्पण गर्ने र केही त्यहाँको आन्तरिक जीवन के रहेछ भनेर आफूले अनुभव गर्ने, त्यो छ। अर्को कुरो चाहिँ त्यहाँ के छ भने हजुरको त्यो सिद्ध भूमि भएको हुनाले र तपस्वी महात्माहरूको पाउले त्यहाँका हरेक कणहरू चाहिँ नि पवित्र बनेको हुनाले त्यो यो ठाउँमा बसेपछि हुन्छ, ऊ ठाउँमा बसेपछि हुन्न भन्ने छैन। त्यो एरिया नै पवित्र हो। त्यहाँ जहाँ बसे पनि कमसेकम अध्यात्म रुचि छ यदि भने 1-2 रात चाहिँ त्यहाँ बिताउँदाखेरि उसको जीवनमा परिवर्तन हुन्छ। अच्छा, एक रात त प्राय त्यहाँ गएका भक्त बसेरै आउँछन् है। एक रात बस्ने माने अहिले चाहिँ कस्तो सिस्टम भयो भने मान्छेमा हजुरको एउटा अलिकति चाहिँ नि मनोरञ्जनको लागि चाहिँ त्यो टुरिस्टिक तरिकाले वास्तवमा अध्यात्म के हो, त्यहाँको आध्यात्मिक ऊर्जा के रहेछ, त्यहाँको भाव के रहेछ भनेर मैले बुझौँ भन्ने भन्दा पनि
अब आइया छ ए राम्रो रहेछ अर्थात् नराम्रो रहेछ जे मनमा आउँछ त्यही भन्ने एक रात सुत्ने त्यहाँ गयो भने त्यस्तो मात्रै छ। तर वास्तवमा त्यो जीवन होइन त्यहाँको। त्यहाँ त्यो वास्तवमा तपोभूमि नै हो। फेरि त्यो तपोभूमि हो। त्यो तपोभूमिको अनुभव भनेको अलि तपस्वी मनले मात्रै बुझ्छ। त्यो तपस्वी मन चाहिन्छ त्यसको लागि, अरूले बुझ्दैन। त्यस्तो खालको प्रक्रिया छ त्यहाँ। र त्यहाँको महात्माको प्रक्रिया भनेको तप परम्परा नै हो। तप परम्परा नै हो, तपस्या नै हो। त्यो हाम्रो स्वामीजीको पनि तपस्या नै परम्परा हो। यो अरू फेरि प्रचार गर्ने, प्रवचन गर्ने, भक्त धेरै कलेक्सन गर्ने अनि उनीहरूबाट चाहिँ डोनेसन उठाउने यो हाम्रो कहिले पनि न पहिला थियो, न अहिले छ, न पछि रहनेछ। यो कहिले पनि रहँदैन। र त्यो हाम्रो लागि पनि फेरि त्यति सकारात्मक कुरो चाहिँ होइन, व्यक्तिगतको लागि पनि। बरु त्यहाँ जाने भक्तहरूलाई बरु चाहिँ एकदम न्यूनतम मूल्यमा खाना पनि खुवाएर पठाइन्छ। त्यो अहिले गरेको छ। न्यूनतम मूल्यमा खाना खुवाइन्छ, बस्ने अवस्था पनि छ, धर्मशालाको व्यवस्था पनि गरेका छौँ। तर अन्त जस्तो सुविधा सम्पन्न छैन। किनभने अब एक त अलि पुरानो परम्पराको आश्रम, अनि पहिला प्रभु महाराजले त जति जस्ता आउन अतिथि हुनको स्वागत गरी लेखनाथ लेख्नु भएको छ। जति जस्ता गए पनि फ्रीमा खुवाउने पठाउने, एक पैसा पनि नलिने। उनीहरूले चाहेको चिज अहिले पनि यस्तो छ प्रभुको जीवनीमा त हजुरलाई मैले एउटा किताब पनि उपलब्ध गराउँला। आज केही पनि छैन, धेरै पाहुना आउँदैछन्। अब भण्डारीले भन्नु, पुजारी महाराज त्यति बेला भण्डारी, केही पनि छैन, अब के गरी बाँड्नु होइन, जति छ त्यति बाँड्दै गर भनेर प्रभुले आज्ञा दिएपछि बाँड्न थाल्नुभयो। जति आउँछन् बाँडेर सक्नुभयो, 1000-1500 गति मान्छेलाई बाँडेर सक्नुभयो। तर त्यहाँ जति चामल थियो त्यो चामल त्यति नै छ क्या। त्यहाँ 1000-1500 मान्छेले चामल लाँदाखेरि पनि उहाँले बाँड्न बस्दा जति चामल थियो त्यो चामल त्यति नै हुने। त्यस्तो हो त्यो चाहिँ नि त्यो सिद्धि क्षेत्र त्यही नै हो। अहिले पनि त्यही छ त्यहाँ, त्यो नै छ। अब त्यो परम्परा अहिले पनि टुट्या छैन। प्रभु त्यही भएर मैले प्रभु त्यहाँ भौतिक रूपमा नभए पनि प्रत्यक्ष हुनुहुन्छ प्रभु। त्यो प्रभुको चाहिँ नि त्यहाँ अनुपस्थित छ भन्ने कुरा हामी पत्याउँदैनौँ। ठिक। त्यो अहिले पनि साह्रै अद्भुत चाहिँ के लाग्यो भने त्यहाँ विश्वको कल्याणको लागि यो हवन भइरहेको छ। र यो हवन चाहिँ संसारका विभिन्न कुनाहरूमा, विदेशमा पनि, नेपालमा पनि, सबैतिर यो त अझै धेरै धेरै ठाउँमा गराउनु पाए हुन्थ्यो भन्ने भाव जागेको कुरा सुन्दा हजुरहरूको यसमा प्रयास कस्तो छ, के गर्दै हुनुहुन्छ? यस्तो छ, अहिले हामीले त्यहाँ आएका व्यक्ति सबैलाई त यज्ञको महत्त्व त बुझाउने प्रयत्न त हाम्रो रहिरहेको छ। तर सबैले त्यो महत्त्व बुझे पनि यज्ञ भनेको सजिलो तरिका होइन फेरि। किनभने एउटा जीवन समर्पण चाहियो नि, श्रद्धा पनि हुनु पर्यो मनमा, त्यसपछि जीवनको समर्पण भाव पनि चाहियो। अब इच्छा मात्रै भएर त हुँदैन। श्रद्धा सबभन्दा ठुलो कुरो श्रद्धा हो। श्रद्धा भइसकेपछि आफूलाई समर्पण त्यसमा गर्न सक्नु पर्यो। यदि समर्पण भएन भने त्यो काम लाग्दैन। अहिले जति पनि स्वर्गद्वारीमा जस्तो यज्ञ न भारतमा छ न अन्त विदेशमा छ भनेर त कल्पना नै गर्न सकिन्न। त्यो त केवल एउटा चाहिँ नेपालमा मात्रै छ त्यस्तो यज्ञ। अहिले स्वर्गद्वारी परम्पराका त्यहाँ दीक्षित भएर गएका शिष्य महात्माहरू जति ठाउँमा बस्नु भएको छ उहाँहरूले केही न केहीमा सामान्य रूपमा चलाइरहनु भएको छ। भारतका पनि एउटा ऋषिकेशमा नि एउटा हाम्रो नेपाली क्षेत्र भन्ने छ, त्यो स्वर्गद्वारी महाप्रभुकै गुरुभाइ हुनुहुन्थ्यो। उहाँको नाम चाहिँ नित्यानन्द होइन, अर्को के नाम छ उहाँको, स्वामीजीको नाम छ अनन्तानन्द स्वामीजी, उहाँको अन्न क्षेत्र। त्यसमा पनि के प्रसङ्ग जोडिएको छ भने गुरुभाइ तिमी गङ्गा किनारमा गएर सन्तहरूको सेवा गर भनेर त्यति बेला महाप्रभुले चाँदीको सिक्का एक मुठी दिएर पठाउनु भएको अरे अनन्तानन्दलाई। उहाँ नि नेपाली मूर्ति नै हुनुहुन्थ्यो, उहाँको जन्म चाहिँ बागलुङमा अरे। अनि ठ्याक्कै गङ्गा किनारामा त्यो बाटैमा छ अहिले नेपाली अन्न क्षेत्र भन्ने, नेपाली क्षेत्र भन्ने। त्यहाँ हामी जाँदा कहिलेकाहीँ बस्ने गर्छौँ। त्यो चाहिँ स्वर्गद्वारीसँग जोडिएको ठाउँ हो त्यो। त्यसमा नि पहिला थियो, अहिले त त्यहाँ यज्ञहरू यहाँ काठमाडौँमा अहिले जुन ठाउँमा हामी बसेर यहाँ कुरा गरिरहेछौँ यहाँ पनि छ, यो पनि हाम्रो यहाँ पनि यज्ञ छ। यज्ञ छ हजुर। अनि यहाँ काठमाडौँ उमाकुण्ड भन्ने छ, त्यहाँ नि यज्ञ छ। त्यसपछि अर्को यज्ञ चाहिँ हाम्रो कपिलवस्तुमा पनि एउटा सानो यज्ञ छ। हाम्रा आश्रम जोडिएका ठाउँमा प्रायः यज्ञ छन्। तर त्यसरी अलि प्रचार गरेर ल अन्त नि गर्नु पर्यो भनेर त्यति अलिकति लागेर हिँड्न सकिएको चाहिँ अवस्था चाहिँ छैन हाम्रो। हुन्छ त हजुरको यो समयको लागि म साह्रै नै आभारी छु। हजुरले यस्तो समय दिनुभयो। अब प्रभुको बारेमा बोल्न धेरै बाँकी छ, धेरै गर्नुपर्ने छ। हुन त हामीले बोलेर चाहिँ सकिन्न, तर पनि जाने कुराहरू पनि अब संक्षेपमा केही कुरा त मैले राखेँ। तर अझ पनि त्यहाँका धेरै कुरा जस्तै अब शिक्षाको क्षेत्रमा, परोपकारको क्षेत्रमा,
गो सेवाको क्षेत्रमा प्रभु र चाहिँ नि हामीले स्वर्गद्वारी महाप्रभु र गाईलाई अलग बनायो भने नि स्वर्गद्वारी अधुरो रहन्छ। किनभने प्रभुको सेवा नै मुख्यतया गाईको सेवा थियो। गङ्गा यमुना भनेर गङ्गोत्तरी यमुनोत्तरी प्रभु जानै पर्दैन थियो अरे। अनि त्यसपछि कुनै माईहरू जान थाल्नु भएछ, म यमुनोत्तरी गङ्गोत्तरी जाँदैछौँ भनेर। अनि त्यति बेला त पैदल जानुपर्ने, ती माईहरू गएर चाहिँ ल मेरो पनि निम्ता छ भनिदेऊ गङ्गालाई र यमुनालाई भनेर प्रभुले भन्नुभएछ। अनि उनीहरूले वहाँ गएर भन्दै 4-6 महिनापछि फर्केर आए। अनि 6 महिना फर्केर आएपछि अनि उहाँले प्रसाद ल्याइदिनु भयो प्रभुलाई। अनि मेरो निम्तो भनिदेऊ त भनेर सोध्नु भएछ। भनिदेऊ गुरु महाराज भनेछन्। अनि त्यसपछि वरिपरि गाई रहेछन्, ए गङ्गा भनेर बोलाउँदाखेरि त गाईको पेटभित्र बाछोको आवाज आएर गङ्गाजी बोल्नु भयो अरे कि। त्यो सुन्ने महात्माहरू अहिले पनि हुनुहुन्छ। ओहो भनेपछि प्रभुको लागि सबै तीर्थ त्यही स्वर्गद्वारीमा थियो, गाईमा थियो कि। र गाई र प्रभुको चाहिँ त्यो सम्बन्ध पनि त्यो चाहिँ नि हामीले नङ्ग्र मासुको भन्छौँ नि, एकदम नछुट्याउनको लागि त्यस्तो अन्योन्याश्रित सम्बन्ध त्यस्तो चाहिँ नि त्यो गाई र प्रभुको। त्यस कारण धेरै कुराहरू बाँकी छन्। अब कुनै दिन मौका मिलेछ भने यस विषयमा पनि चर्चा गरौँला, केही छैन। समाज सेवाको क्रममा के समाज सेवामा त यस्तो छ, प्रभुले जति जमिन किन्नुभयो नि, जमिन किन्नुभयो त्यहाँ चाहिँ नि एकदम खान नपाएका जमिन नभएका व्यक्तिलाई ल्याएर राखेर काम लगाउनु भयो। एक जस्तै हजुर दुःख पाउनुभयो, हजुरको चाहिँ घर डढ्यो, सम्पत्ति सिद्धियो, प्रभु महाराज मैले त केही पनि गर्न सकिनँ, ल लैजाऊ यो सिक्का लैजाऊ, यसैबाट तिम्रो कल्याण हुनेछ भनेर दिनुभयो। उनीहरूको अहिले दोस्रो तेस्रो पिँढीहरू देखिन्छ समाजमा, उनीहरू करोडौँपति बनेर काम गरिरहेछन्। सबैको सिद्धिएको मान्छेलाई नि प्रभुले दिएर भएको त्यस्ता धेरै छन् हजुर। त्यसकारण त्यो नभएको होइन, प्रभुको आशीर्वाद पाएर भौतिक क्षेत्रमा पनि सम्पन्न भएका व्यक्ति र अध्यात्ममा लागेका व्यक्तिहरूको नि परम पद प्राप्त गरेका व्यक्तिहरू, त्यस्तो दुइटै छ। त्यो भौतिकता मात्रै स्वर्गद्वारी होइन, अध्यात्म मात्रै स्वर्गद्वारी होइन। त्यो दुवै पक्षमा सबल उत्तिको, किन प्रभुको नाम पुगेको ठाउँ, प्रभुको नाम लिएको व्यक्ति ल प्रभुको चाहिँ नि एउटा सान्निध्य पाएको व्यक्ति, चाहे ऊ भौतिक क्षेत्रमा मात्रै लागोस् त्यसमा पनि सम्पन्न छ, चाहे अध्यात्ममा मात्रै लागोस् त्यो पनि सम्पन्न छ कि। क्या बात। त्यो न्यूनता भन्ने दुइटैमा त्यो चाहिँ मैले अनुभव गरेको छैन अहिले जतिसम्म भेटेको छु मैले। त्यो छ अवस्था। त्यो स्वर्गद्वारी भनेको एउटा समग्रता हो है। त्यो एउटा पार्ट मात्रै होइन। म स्वर्गद्वारी गएको छु, मलाई त्यहाँ जाँदाखेरि कस्तो फिल भएको थियो भने कुनै एउटा पुरानो, म चाहिँ टाइम ट्राभल गरेर धेरै पहिलाको कुनै युगमा पुगेँ जस्तो। त्यहाँ जाँदाखेरि यस्तो लाग्यो कि म आजभन्दा 100औं वर्ष अगाडिको संसार देखिरहेको छु जस्तो लाग्यो कि। एकदम त्यो क्लासिक खालको एउटा लुक छ त्यहाँको, त्यसमा आफ्नै खालको एउटा ब्युटी छ कि। त्यो मलाई अद्भुत लागेको थियो। एक रात म पनि त्यहाँ बसेर त्यहाँको अन्न खाएर आउने अवसर पाएको थिएँ। सायद त्यही पुण्यले आज हजुरसँग भेट्न पाएँ। जस मैले जानी नजानी जे प्रश्न सोधेँ, मैले यदि छुटाएको केही छ, अन्तमा केही भन्नु छ भने बताइदिनुहोस्। होइन अब छैन, जे कुरा गरियो हजुरसँग यस्तो चर्चा राम्रो, यो एउटा सत्सङ्ग हो यो। किनभने महापुरुषहरूको बारेमा एउटा शब्द चाहिँ नि बोल्ने मौका पाउनु, अवसर पाउनु, समय पाउनु भनेको नि सौभाग्यको कुरो हो। त्यसकारण यसलाई चाहिँ मैले आफूलाई पनि एउटा सौभाग्यशाली ठानेको छु। अब धेरै विषय छन् बोल्नुपर्ने स्वर्गद्वारीको बारेमा, समय परिस्थिति रहेमा बोलौँला होइन, आफ्नो ठाउँमा छ। तर मैले जे बोलेँ यसमा कुनै कुराहरू अब अप्रासङ्गिक रहेछ भने यसमा म सबैसँग चाहिँ नि हात जोडेर क्षमा प्रार्थी छु। किनभने बोल्दा बोल्दै कुनै कुराहरू आफूलाई त्यो छुट्याए पनि हुनसक्छ, एक कुरा चाहिँ अलिक बढी पनि भए हुनसक्छ। तर यो मानेमा कि अब प्रभु हामीले बताएर बताइने चाहिँ नि व्यक्तित्व होइन, त्यो विशाल व्यक्तित्व हो। मैले जुन रूपमा अनुभव गरेको छु त्योभन्दा भिन्दै रूपमा हजुरले अनुभव गर्नुभएको हुनसक्छ, त्योभन्दा भिन्दै रूपमा उहाँले अनुभव गर्न सके भएको हुन्छ होइन। यो चाहिँ नि एउटै व्यक्तिले समग्र रूपमा चाहिँ जान्दैन, त्यो जान्ने व्यक्तित्व होइन स्वर्गद्वारी महाप्रभु। त्यसकारण स्वर्गद्वारी महाप्रभुको बारेमा बेला बेलामा चर्चा गर्दै गरौँला, त्यसबाट समग्रता हामीले बुझे जतिको समग्रता ल्याउने प्रयत्न गरौँला। हजुर धन्यवाद। हुन्छ त हजुरको सान्निध्यता, हजुरको जीवन लगाएर अध्ययन गरेर पाउनुभएका कुराहरू हामीलाई यो घन्टामा बताइदिनु भयो। म एकदमै आभारी छु प्रभुजी, थ्याङ्क यू भेरी मच। हस् धन्यवाद हजुरलाई। हुन्छ त यो अद्भुत सत्सङ्ग आजको लागि यति नै रह्यो। फेरि पनि प्रभुजीसँग स्वर्गद्वारीकै आश्रममा बसेर अर्कोचोटि पनि इन्टरभ्यू गर्ने छौँ भन्ने म चाहिँ सङ्कल्प लिन्छु र एकचोटि फेरि गएर त्यहाँ इन्टरभ्यू गर्ने छौँ। यति भन्दै
यो कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। The Secrets of Life with Subhas Agar.